नमस्कार गरे पनि इन्द्रदाई सँग छोटो समयमा धेरै कुराहरु सिक्ने अवसर पाएको हुनाले उहाँको यो स्मृति दिवसको दिन कुरा गरिरहँदाखेरि दुई शब्द बोल्न मन लागेको हुनाले यहाँसँग उपस्थित भएमा तपाई हामी सबैलाई थाहा छ 2063 मंसिर 5 विस्तृत शान्ति सम्झौता सकिएको थोरै समयपछि मैले चाहिँ इन्द्र दाईलाई देख्ने मौका पाएको थिए कुलुङहरुको गमभूमि छेस्काममा झोला बोकेको पातलो छाला भएको मानिस थोत्रो थोत्रै झोला र त्यो झोलाभित्र पुस्तकका थेलीहरू अनि त्यो खोपडीमा हामीले देखेको चस्मा लगाएको एकजना बुढा बुढा मानिसको त्यो मस्तिष्कमा वास्तवमा पहिचानका अति धेरै अथाह ज्ञान भएको जो एकजना दाईलाई हामीले भेट्यौँ त्योभन्दा अगाडि नै उहाँको पहिचानको बारेमा विभिन्न लेखहरू रचनाहरू चाहिँ हामीले हेरेका थियौँ मेरो चाहिँ पुस्ता के पनि हो भने कुलुङ समुदायमा पछिल्लो समय मैले सुनेको छु सायद बिरचन्द्र दाईहरूलाई थाहा होला एकजना अगाडि नै कसैले कुलुङ लेख्नु भएको थियो र मेरो पुस्ता चाहिँ सामूहिक रूपमा कुलुङ लेखाउनुपर्छ भन्ने अभियान आएपछि कक्षा 8 नाम चेन्ज गर्न पाउने भएपछिको मेरो पुस्ताले चाहिँ पहिलोपटक पछिल्लो समयमा चाहिँ कुलुङ लेखेको हुनाले म चाहिँ कुलुङ लेखिएको पुस्ता पनि हो त्यो उहाँहरूको देन हो त्यो सबै इन्द्र दाईलाई भेटेदेखि जति जति हामी नजिकै गयौँ वास्तवमा उहाँ एउटा यस्तो मानिस अचम्म लाग्छ कि कोही कोही मानिस एउटा तहमा पुगिसकेपछि उसले आफ्नो ओहदा खोज्छ हो कुरा अरू मान्छेसँग कुरा गर्दाखेरि पनि त्यो आफ्नो लेभलबाट कुरा गर्न चाहन्छ तर इन्द्र दाई यस्तो व्यक्ति जसले चाहिँ चौतारोमा भारी बोकेर आउँदै गरेको एकजना आमासँग पनि मजाले पोलिटिक कसेर मारेर पहिचानको कुराहरू सधैँ उहाँलाई चाहिँ सम्झाइराख्नुहुन्थ्यो एकजना व्यक्ति भेट्नुहुन्थ्यो जसलाई पनि सम्झाउन सुरु गर्नुहुन्थ्यो है 63 72 सालसम्म उहाँसँगको हाम्रो यात्रा रह्यो त्यो बिचमा हामीले उहाँको छत्रछायामा गएर विभिन्न पहिचानका कुराहरू सिक्ने अवसर पायौँ त्यो गरिरहँदाखेरि चाहिँ जस्तो मैले चाहिँ है दाईहरूले अलिक माथिल्लो लेभलको उहाँको योगदानका कुराहरू चाहिँ अग्रज दाईहरूले भनिहाल्नु भयो तर म जस्तो म एउटा चाहिँ कुलुङ युवा म कहाँ चाहिँ अथवा म लगायतका कोही कुलुङ युवामा उहाँको इम्प्याक्ट कस्तो पर्यो त भन्ने कुरा अलिकति म गर्न चाहन्छु अघि दाईले भन्नुभयो कि विभिन्न सङ्घ संस्था हो पत्रकार समाज पनि उहाँ दाईले नै सल्लाह दिएर हामीले खोल्यौँ बाहिर अहिले कुलुङ समाजको चाहिँ थुप्रै देशहरूमा भातृ संस्थाहरू छ त्यो सबै उहाँकै देन हो म पनि दक्षिण कोरिया जाँदै गर्दाखेरि दाईले के भन्नुभयो भने भाइ त्यहाँ गर्दाखेरि राम्रो हुन्छ नि है भन्नुभयो भाइ म गएर गर्छु भने है त्यसपछि मैले त्यहाँको अग्रजहरूलाई भेला गरेँ अनि त्यसपछि हामीले संस्था गठन गऱ्यौँ अनि त्यसपछि साँच्चीकैको के गर्ने अवसर मिल्यो भने हामीले त्योभन्दा अगाडि नै जस्तो यहाँ चाहिँ अलिक बाहिरबाट सहयोग गर्न सकिने भनेको चाहिँ अलिकति इकोनोमिकल्ली हो यहाँ विभिन्न कार्यक्रम हुँदाखेरि या कोही व्यक्तिलाई अत्यन्त चाहिँ हो अलि ऊ आफूले व्यक्तिले वहन गर्न नसक्ने खालको चाहिँ आर्थिक क्षति हुँदाखेरि उसलाई केही सहयोग गर्नु पऱ्यो त्यस्तो बेला अलिक बढी गरिने चाहिँ तर कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाकचाकुर चाहिँ यहाँको हाराहारी नै दक्षिण कोरियामा पनि हामी मनाउने गर्छौँ है त्यो भनेको चाहिँ त्यो बेला 15 अगाडि एकजना जानुभएको दाईले भन्नुहुन्थ्यो पहिला चाहिँ मनाउन पाइँदैन थियो कुनै कुनै एउटा समुदायले चाहिँ आफ्नो ड्रेस लगाउँदै गर्दाखेरि हामीलाई पनि रहर जाग्थ्यौँ भन्नुभयो अहिले चाहिँ हामी पनि यहाँको फेङ्गाहरू यहाँको लुक्सपाहरू लगेर उहाँ चाहिँ कल्चर सो गर्ने चाहिँ गर्ने गरिहाल्छ यो मात्रै होइन हामी चाहिँ जस्तो अहिले हाम्रो सबभन्दा त अहिले यो चाहिँ किराँत महासँग पनि सूचीकरणको कुरा उठिरहेछ भलै भएन त्यो तर त्यसको फाइदा चाहिँ के छ मैले चाहिँ के देखेको छु भने एउटा चाहिँ हामी भन्ने भावना जगाएको छ समुदाय है अर्को कुरा चाहिँ पहिचान त हो तर हुन त अहिले राज्यमा हेर्ने हो भने यस्तो अहिले पूर्वको कुरा उठिरहेछ कता कता के कुरा उठिरहेछ छ कस्तो भने नेपालीमा एउटा उखान छ आफ्नो धरातल नबिर्सौँ भन्ने है धरातल नबिर्सौँ चाहिँ भन्छ सरकारी भाषा हो त्यो तर त्योभित्र चाहिँ पहिचान त्यो त म हो नि अनि मैले म भन्नै नपाउँ मैले मेरो संस्कार संस्कृति अनुसारको मेरो रीतिरिवाज चाहिँ अवलम्बन गर्नै नपाउँ अनि भन्छ मैले चाहिँ मेरो धरातल बिर्सनु हुँदैन है यो अलिक गाह्रो त छ तैपनि त्यसका बावजुद पनि दाईले अहिले त धेरै सहज भइसकेको हो हामी अनुमान गर्न सक्छौँ त्यो बेला कस्तो थियो होला जति बेला दाईहरूले यो पहिचानको कुरा उठाउनु अनि यसैको कुरा चाहिँ फेरि जोडिरहँदाखेरि मैले चाहिँ कताको कुरा कता लगिरहेको छु तर किनभने यसले चाहिँ थुप्रै क्षेत्रमा इम्प्याक्ट पारेको छ कि
Tuvela, bakshiti tishati tira, tuju kanungu tira, unugu, amru samudaya, amru usko, amru shetra ko, tasu arjundaya ununcha, yaudha pusta, aru tu bandha abraja aru pani ununcha. Tera hamile tuvela kiya tha kiya, ma tapailai bhanchu mero gaon kasto bhane, maile kakshya dasamma pardai gardakheri, bahira bata aeko teacherle kuno bhasha samanya bolnai parne, nabhe usangako mero communicate nahune. Ani malai ke lagthyo maile 8 kakshyasamma pardai gardakheri bhane. है तुमीले मलाई के लाग्थे नि नेपाल भरि कुलुङै कुलुङ होला मेरै भाषा बोल्ने होला अनि कक्षा 8 मा एकचोटी चाहिँ अलिकति तल अर्को गाउँपालिका अहिले अर्को गाउँपालिका पर्छ सोताङ झर्दै गर्दा गरी अनि मान्छे त बडी मेरो मेरो अनुहारको भन्दा त अर्कै अनुहारको मान्छे छ ए अचम्म यस्तो पनि हुँदो रहेछ हो अचम्म यो त त्यस्तो लाग्छ अनि फेरि पछिपछि यता आउँदै जाँदा गरी ए हामी त त्यो सिन्धुमा बिन्दु भन्छ नि त्यो पनि रहेछ त है अनि यहाँ त कानमा आएपछि त अलमल्लका हराउने हराउने तर इन्द्रदाई जस्तो गाइड जल्ले चाहिँ के गर्नु भो भने एउटा पूरा समुदायलाई एउटा समुदायलाई एकीकृत गरेर चाहिँ हाम्रो बाटो यो हो भनेर यतापट्टि पहिचानको कुरा सिकाउनु भो भने अर्कोपट्टि चाहिँ पढ्नु पनि पर्छ सरकारी सेवामा प्रवेश पनि गर्नुपर्छ आर्थिक रूपमा चाहिँ अलि स्वावलम्बी पनि हुनुपर्छ भनेर वित्तीय शिक्षा जस्तो धनदायहरू हुन्छ मलाई थाहा छ उहाँहरूले चाहिँ संस्थाकै भित्र रहेर वित्तीय साक्षरताका कार्यक्रमहरू चलाउनुहुन्छ अनि बिजनेसमा जस्तो लोकसेवामा पनि प्रवेश गर्नुपर्छ हो हामीलाई लोकसेवा उहाँले चाहिँ हाम्रो समुदायभित्र गर्नुभएको अर्को कुरा चाहिँ के छ भनेदेखि जस्तो पहिला चाहिँ के लाग्थ्यो भने हामीलाई त म अघि पनि भने कानमा आउँदाखेरि त अघिजना यहाँ चाहिँ कविताजीले पनि भन्दै हुनुहुन्थ्यो कि कहिलेकाहीँ चाहिँ जस्तो हामीलाई कानमा मेरो हो जस्तो लाग्दैन नि त त्यस्तै हामी हाम्रो त गाउँबाट आउँदाखेरि सदरमुकाममा पनि मेरो हो जस्तो लाग्दैन कि सदरमुकाममा पनि अनि हामी कुलुङ्गेको 50 जना जति भुल चाहिँ आयौँ आउँदाखेरि 2 जना अलि साथीहरूले चाहिँ हामीले पुरै टिमले भलिबल खेलिरहेको अवस्थामा हाम्रो नेटै नेटवर्क पोल दुइटै उखेलेर भएको अनि गर्ने के त भन्दाखेरि हामी त यस्तो ठाउँका मान्छे रहेछौँ त्यो सदरमुकाम त कुलुङहरू चाहिँ कुलुङहरू त्यहाँको कुनाको मान्छे आएर यहाँ भलिबल खेल्न सुहाउँछ तर मध्ये चाहिँ मान एउटा निभावी थियो त्यो निभावीको गुममा चाहिँ त हाम्रो खेल ठाउँ हो त निभावीको फेरि त्यो निभावीभित्रको मान्छेहरू होइन बाहिरकै मान्छे तर स्थानीय भनाउँदाहरूले कहाँ उनीहरूले खेल्न मिल्छ भनेर हामीलाई छोप्न खोज्यो अनि त्यसपछि हाम्रो अध्यक्ष त्यो बेलाको परमदोष कतिले चिन्नुहुन्छ उहाँले चाहिँ अलिक डिफेन्स गर्नुभयो किनभने हामीभन्दा अलिकति अग्रज उहाँ हुनुहुन्थ्यो ए के गरेको केटा तिमीले भन्दाखेरि उहाँलाई यहाँ नाक फुटाउने गरी हानेर 2 जनाले अनि त्यसपछि रगत पछि गराइदिनु त्यसपछि त्यसपछि चाहिँ क्रमशः क्याम्पस टप पनि कुलुङ हो प्लस टूतिर पनि टप पनि कुलुङ अनि जिल्लामा यसो हेर्ने हो भने जस्तो कुन एरियाकोले सबभन्दा लोकसेवामा अथवा चाहिँ पुलिसमा अथवा चाहिँ शिक्षक सेवामा कसले नाम निकाल्दैछ भन्दाखेरि आज चाहिँ कुलुङ भएको छ अनि आज कहिलेकाहीँ चाहिँ यसो उनीहरू पनि 2 टुवाक त दिन्छन् भन्दाखेरि पो हामी मत भयो उहाँहरू पनि दिनुहुन्छ अनि यसो छेउमा बस्ने भने त कुलुङलाई सकिन्न यहाँ भनिरहन्छ क्या त्यो अवस्था चाहिँ वास्तवमा इन्द्रदायहरूले क्रिएट गरिदिनु भयो नभए चाहिँ यहाँसम्म आइपुग्नु हामीलाई हुन त हुन्थ्यो होला तर धेरै धेरै के हुन्थ्यो टाइम चाहिँ धेरै पछि बल्ला हुन्थ्यो है त्यस कारण आज चाहिँ धेरै सहज स्थिति बनाइदिनु भएको छ यद्यपि अब उहाँले अझै पनि लामो समय बसेर अझ हामीलाई गाइड गर्नुभएको भए उहाँको छायामा बस्न पाएको भए अझ धेरै कुराहरू सिक्न पाइन्थ्यो अझ उहाँले गर्नुपर्ने थुप्रै कामहरू त थिए तैपनि मान्छेको यो ऊ चाहिँ स्वीकार गर्नुपर्छ यो त जसले स्वीकार गर्न सकेन ऊ त जिन्दगीभरि दुखाउनुपर्छ तर एउटा खुसीको कुरा चाहिँ के छ भने इन्द्रदाईकै हरारीमा अघि पनि पृथ्वी दाईलाई नहोला काहीँ न काहीँबाट कुनै कुनै कुनाबाट बिस्तारै बिस्तारै त्यो सम्पूर्ण दियोहरू कहिले पनि निर्धारित छैनन् यो आशा गर्छु अर्को चाहिँ यो पहिचानको कुरा गर्दाखेरि चाहिँ नि अनि अलिकति कस्तो स्थिति बन्यो पछिल्लो चाहिँ भन्दाखेरि अब एक समयभन्दा चाहिँ अलिक सेलाउँदै गएको हो कि भन्ने पनि लाग्छ है 63-64 पछि अलिअलि त्यो बेलाको मुभमेन्ट अहिले अलिकति सम्झिँदाखेरि त्यो बेला हामी भर्खर एसएलसी हाराहारी पास गर्न गर्न लागेको थियौँ त्यो बेला किनभने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु कोरियन कुलुङ समाजको सचिव हुनुहुन्छ उहाँले धेरै पर्ने कुरा र अतीतमा भोगेको कुराहरू पनि राख्न चाहनु भएको छ फेरि पनि धेरै धेरै धन्यवाद छ उहाँलाई इन्द्रदाईका भाइ अनि हामीलाई इन्द्र सरको अथवा इन्द्रदाईको अनुहारको याद आउँदा झलझली याद आउँदा उहाँ भाइले हेर्दा पनि केही फरक पर्दैन अलिकति मन शान्ति हुन्छ उहाँलाई आफ्नो 2-4 शब्द राखिदिनु हुनको लागि धन्यवाद
Kita
Jangan sedih guys ini ya terbawa jadi. Ini, mau hari, saya hera, jangan hera, bujera.
Ya mandang, hamilnya khair aku sewa subida aja. Wajen hamilnya muda khair aja. Hamil aja suci koran ku muda khair aja. Poinsan ku muda khair aja. Yo poinsan ku muda utahane macam le prastha thaca. Ya anda kei sewa subida, suci koran boyne kei sewa subida unca. Mau cuma panen rumah le prastha. Yo kurang jangkari cha. Teh kanan le kerja, hamra suci koran bara hamil bonci cium. Ra, tiu rumah le panen sewa subida rutin cha. Moyle ora neti togare ko ya yo kabara neti togare racu rai chosta bara neti togare racu bane meo hang ayo bane tulung ayo bane chamling ayo bane mero neti togo sinsa ona bane ro wale yo kura bata gore ko yo kura ma prosto sa tesa ile gore dakeri hamile oze bane ya yo kako sewa subida ya yo kako eki giti rano bane ro amro amro poe chan ki ota amro osti toki ota ramro sa ispasto sa amro iti as bongsa toro. Ramro gari hamile utar dino sapsa ya yo kali ki utar dino sapsa ya yo kali kunai pani hareko post ma comment garnus tiya gari tiya mara reply aundaina prashna comment garnus kina uhare tiya kina reply dinu na bhane hamurale jankari paucha hami chupchap basau ekikaran ta bhaneko cha ni ke ko ekikaran garya cha ta bhasha haraune sanskriti haraune eura jati rakhne ra ani aru kati jati harako cha tesi tyo dekhya cha uharle tyo ta uharle prashna thaha bhayera pani hami chai jun chai oda ma gacha jun chai pat ma gacha jun chai जनजाति महासंघ सदस्य हुनु पुगेछु त्यो मेरो पद खोसिन्छ भनेर उहाँहरुले यो चाहिँ नबुझाउनु भएको अझै पनि उहाँहरुले प्रश्न भन्नु भएको छ रे राई मात्रै भएर जाने हो त्यो भित्र हामी कुलुङ थुलुङ बान्ता चामलिङ भएर जाऊ पछि सूचीकरण भइहाल्छ नि हामी पछि कुलुङ राई बान्ता राई भनेर सूचीकरण गर्छौं भनेर त्यो कदापि हुन सक्दैन तर मान्छेले हाम्रो मान्छेले त्यही चाहिराखे त्यो त्यसो भयो भने किन राईबाट सपोर्ट नगर्ने त भन्ने कुरा मान्छे भ्रममा छ तर त्यो कदापि हुन सक्दैन मेवाङ राई थुलुङ राई चामलिङ राई साम्पाङ राई भनेर कहिले पनि सूचीकरण हुँदैन त्यो गलत धारणा गलत विचार उहाँले दिइराख्नु भएको छ त्यो लोभ लालचमा हामी नजाउँ छ्याडीको त्यो एक दिन अहिले हामी चाहिँ बोला पनि एक दिन अनि कलन्तरमा भात दिवस आउँछै आउँछ यो 100% ग्यारेन्टी गरेर दिन सक्छ मनाएको छौँ यो स्टार्टिङ हो हाम्रो सुरुवात हो इन्द्र सरले दोहोरेको इन्द्र सरले र इन्द्र सरले यहाँसम्म ल्याउनु भएको उहाँको यो हामीले सानो तरिकाले किरात महासङ्घले मनाएको एकजुट भएर यसको लागि फेरि कसरी सचेत गराउन सकिन्छ हाम्रा जनगणना सङ्ख्या दिने के भन्नु सङ्ख्यादाताहरूलाई कसरी शिक्षित गराउन सकिन्छ त्यति मात्र नभएर अब यहाँ तथ्याङ्क विभागमा पनि धेरैचोटि यहाँ धम्की धेरै के दिइसकेको थियो हामी महासङ्घले डेलिगेसन जाँदा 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 खबरदारी दिँदा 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 सत्य कुरालाई झनै यहाँ पनि लुकाउन खोजिएको थियो तर महासङ्घ चाहिँ वफादारपूर्वक डेलिगेसनमा गइरहेको हुँदा त्यसमा आसिन प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र आदिवासी किराँत समाजका सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू र अन्य विभिन्न क्षेत्रबाट अर्थात् विभिन्न क्षेत्रमा संलग्न प्रवृत्त व्यक्तित्वज्यूहरूमा म घनश्याम कुलुङको तर्फबाट सेवा नमस्कार र आज हामी वास्तवमा अत्यन्तै कठिन अवस्थामा छौँ एक प्रकार भन्नुपर्दा आज हाम्रो इन्द्र दाई बित्नुभएको एक वर्ष पुगेको रहेछ र वास्तवमा अघि नै धेरैजनाले अगाडिका हाम्रा इन्द्र दाईको कन्टेम्पोररी मित्रहरूले धेरै कुरोहरू उहाँको बारेमा वर्णन गरिसक्नु भएको छ आखिरी भन्नुपर्ने मैले पनि तिनै कुराहरू हुन् र दुःख लागेर आउँछ वास्तवमा इन्द्र दाई अहिले हामीसँग भएर चाहिँ यी हाम्रा मुद्दाहरूको बारेमा पहिचानहरूको बारेमा संस्कार संस्कृतिहरूको बारेमा हाम्रो पिछडिएका वर्गहरूको बारेमा चाहिँ नि बसेर छलफल गरिरहनु पर्ने अवस्थामा आज हामी बिच उहाँ हुनुहुन्न हामीले उहाँको एउटा छोडेर जानुभएको पनि एक वर्षको अवधि घटिसकेको अवस्था छ यो प्रथम स्मृति दिवस जुन हाम्रो किराँत महासङ्घले चाहिँ कार्यक्रम विभाजना गरेर गर्नुभएको छ यहाँलाई म अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट कुलुङ परिवारबाट र इन्द्र दाईलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु वास्तवमै अब इन्द्र दाई अत्यन्तै अब सरल र बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो यसबारे मैले भनिरहनु पर्ने कुरै छैन होइन उहाँले चाहिँ एक प्रकार उहाँको आफ्नो होल इन्टर लाइफ चाहिने एक प्रकार चाहिँ नि सोसियल एक्टिभिटिजहरूमा नै उहाँले चाहिँ नि डेडिकेट गरेर जानुभयो हामीबाट उहाँलाई अब कसरी स्मरण गरौँ होइन यो दुःखद कुरो हो अत्यन्तै तर पनि हामी बिच हुनुहुन्न र हामी पनि भोलि पक्कै पनि भोलि भनौँ या भरै भनौँ या कुनै पनि क्षणमा हामी पनि त्यस्तै भएर उहाँ जस्तै
उहाँकै बाटो अवलम्बन गरेर जाने हो किनभने लाइफ भने अनप्रेडिक्टेबल हुन्छ अप्रत्याशित हुन्छ जिन्दगी भन्ने कुन बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन र वास्तवमै अघि अग्रजहरूले बौद्धिक व्यक्तित्व जीवहरूले धेरै कुरोहरू भनिसक्नु भएको छ वास्तवमा हामी एउटा हरेक चिजको हरेक वस्तुको हरेक प्राणीको आफ्नो पहिचान हुन्छ हाम्रो पनि आफ्नै किसिमको पहिचानहरू छौँ जस्तो हामी किराँत समुदायभित्र पनि धेरै जातित्वहरू छौँ होइन एक प्रकार अब हामी राईमा चाहिँ नै कन्भर्ट गरेर आइराखेको अवस्थामा उहाँहरूकै देन उहाँहरूकै एउटा चाहिने सपोर्ट उहाँहरूकै एउटा चाहिने अग्रणी भूमिकाको कारणले गर्दाखेरि हाम्रो चाहिने एउटा तथ्याङ्क विभागले पनि हामी कतिपय कुलुङहरू जस्तो उदाहरणको लागि 78 गुट जनसङ्ख्यामा चाहिँ हामी कुलुङहरूको तथ्याङ्क चाहिँ 28,000 थियो भने 33,000 भएर गयो अब समग्र यहाँ विभिन्न साथीहरूले भन्दै हुनुहुन्छ सबैको बढेको छ थोर बहुत हामीले एक्सपेक्ट गरेको त्यो भएन होला त्यो आफ्नो ठाउँमा छ यद्यपि हाम्रो केही न केही इन्क्रिज भएकै छ त्यो पनि उहाँहरूकै एउटा देन उहाँहरूकै एउटा चाहिँ प्रदर्शकको कारणबाट चाहिँ नि त्यो एचिभ भएको हो भन्ने कुरो जगजाहेरै छ हरेक कुराको आफ्नो हुन्छ हाम्रो पनि आफ्नै पहिचान हुन्छ जस्तो अघि हाम्रो नगेन्द्र सरले चाहिँ कमिलाको कुरो गर्नुभयो एउटा बोट बिरुवाको पनि आफ्नै किसिमको चाहिँ उहाँको पनि विशेषता हुन्छ एउटा चाहिँ आफ्नो हलमार्क हुन्छ आफ्नो एउटा पहिचान हुन्छ होइन जस्तो उदाहरणको लागि एउटा सखुवाको पहिचान आफ्नै छ त्यो चाहिँ सयौँ वर्ष टिक्न सक्छ त्यसको गुण भनौँ पहिचान भनौँ त्यो एउटै हो होइन अब त्यो चाहिँ अरू काठको तुलनामा अत्यन्तै अब वर्षौँसम्म टिकेर रहन्छ त्यस कारणले त्यही किसिमको ठाउँहरूमा चाहिँ त्यसलाई प्रयोग गरिन्छ त्यो आफ्नो पहिचान हो भने हाम्रो पनि आफ्नै पहिचान छ त्यस कारणले गर्दा यो हाम्रो पहिचानलाई चाहिने हाम्रो एक प्रकार चाहिने राज्यले चाहिने नामिट गर्न खोजेको अवस्थाहरू छ त्यो नामिट गर्न अब नदिनको लागि हाम्रो अग्रजहरू लागि पर्नु भएको थियो त्यो कुरोलाई हामीले फ्लप गरौँ हाम्रो इन्द्रालय पनि त्यसरी नै उहाँले चाहिँ एक प्रकार जीवन निर्वाह गर्नुभयो बिताउनु भयो हामी बाँच रहनु भएन बितेर जानुभयो तर उहाँको सपना छ उद्देश्य थियो त्यो लक्ष्य उद्देश्य उहाँले मार्गदर्शन गराउनु भएको मार्गलाई चाहिँ हामीले पछ्याउने प्रयत्नहरू गरिराखेका पनि छौँ कतिसम्म सम्भव हुन्छ अब उहाँको एउटा चाहिँ मृत्युको कारणले गर्दा कुलुङ समुदायलाई त भयो धेरै समुदायलाई नै एक प्रकार अपूरणीय क्षति भएको छ होइन त्यसको निम्ति चाहिँ उहाँले जुन हामीलाई एउटा गन्तव्यमा मोडेर लैजाने जुन प्रयत्नहरू गर्नुभएको थियो त्यो गन्तव्यलाई चाहिँ हामीले उहाँको पचापलाई चाहिँ हामी पछ्याउने प्रयत्नहरू गरिरहेका छौँ प्रयास गरौँ अब उहाँहरूले चाहिँ एउटा जग जस्तो अग्रजहरूले चाहिँ एउटा जग चाहिने बेस पछाइदिनु भएको थियो त्यो बेसलाई चाहिँ कसरी हामीले मजबुत बनाएर लैजाने र अबको दिनहरूको हाम्रो कार्य रणनीतिहरू के हुन्छन् होइन राज्यसँगको हाम्रो चाहिँ एक प्रकार चाहिँ ड्यासिङ गर्ने चाहिँ कुन तरिकाले ड्यासिङ गरेर जाने हो भन्ने कुराहरू पनि हामीले चाहिँ एक आपसमा छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ किराँत महासङ्घको एउटा चाहिँ छाता सङ्गठन हुनुहुन्छ तपाईँहरू हामी बिचमा हुनुहुन्छ तपाईँहरूले यो कुरालाई चाहिँ लिड गरिराख्नुभएको छ त्यसको होइन लाई त्यो कुरोलाई हामीले पनि फलो गरेर तपाईँहरूको साथमा साथ काठमा काठ मिलाएर अगाडि बढ्ने प्रयत्नहरू गरिरहेको छ गर्नै पर्छ हामीले आफ्नो ठाउँबाट आफ्नो स्पिचबाट त्यस कारणले गर्दाखेरि पहिचान कुरा हरेक कुरो मान्छे आफ्नो पहिचान बित्यो मऱ्यो भने चाहिँ नि त्यो व्यक्तिको पहिचान मरिसकेपछि त्यो व्यक्ति रहनु र नरहनुको कुनै अर्थ हुँदैन भन्ने एउटा चाहिँ प्रमाणित भएका कुराहरू धेरै छन् त्यस कारणले गर्दा यी आफ्नो पहिचानहरूलाई कसरी यसले चाहिँ बचाइराख्ने कसरी यसलाई चाहिँ अगाडि लिएर जाने भन्ने सन्दर्भमा चाहिँ तपाईँहरू हाम्रो सबैको सहकार्यता अनिवार्य छ र रहन जरुरी पनि छ त्यही किसिमले अगाडि बढ्नुपर्छ अबको लडाइँ नै एक प्रकारको पहिचानको लडाइँ भइरहेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले एक प्रकार साधारण तरिकाबाट नलिएर चाहिँ यो हाम्रो प्राथमिकताको आधारमा राखेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ र मैले धेरै कुरोहरू गर्न चाहिँ धेरै कुरोहरू हाम्रो अग्रजीवहरूले चाहिँ बौद्धिक व्यक्तित्वहरूबाट आइसकेको कारणले गर्दाखेरि अन्तमा फेरि पुनः यो कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो किराँत महासङ्घ पदाधिकारीज्यूहरूलाई टिमलाई चाहिँ धन्यवाद र हाम्रो इन्द्र दालाई अन्तरात्मादेखि नै श्रद्धा सुमन व्यक्त गर्दै यहाँबाट श्री डम्बरसिंह कुलुङज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि यस आदिवासी पहिचान अन्तर क्रिया कार्यक्रम साथै इन्द्र कुलुङ स्मृति दिवसमा यसरी समेटेर यस कार्यक्रमको आयोजन मुख्यजीहरूलाई भन्नुहुन्छ साथै यस सभा समूहलाई यहाँ उपस्थित सम्पूर्ण यस कार्यक्रममा आबद्ध प्रतिनिधि मित्रजीवहरू र नयाँ कतै नयाँ कुनै आगो भित्र जेवर पनि हुन्छ उहाँलाई हाम्रो
खासै यहाँको महत्त्वपूर्ण कुराहरु भनेको आदिवासी पहिचान हो यो पहिचान भनेको पहिले हुन्छ मित्रजीहरुले भनिहरु बताइसक्नु भएको छ ठिकै छ कमिला देखि जातिहरु सबै हो अखेरि ती कुनो जातिहरुले अथवा ती किराती जातिहरु भित्रमा सबैले मनन गर्नुपर्ने कुरा उहाँले दिएको शिक्षा उहाँले दिएको जुन सन्देशहरु यसलाई हामीले मोटामोटी अति नै डराइदेखि समेटेर टेबल भएको थियो अघि गर्नुपर्ने मैले बताइसकेँ जाहेर गर्दै मेरो दुई शब्दलाई टुङ्ग्याउँछु धन्यवाद भन्न चाहन्छु म र दाइको बारेमा त अब सबैले भनिसक्यौँ सबैले सुन्यौँ राम्रो कुरा हो तर अब मेरो भनाइ के छ भने एउटा पहिचानको बारेमा जाउँ भन्ने मलाई चाहिँ लागेको छ यो पहिचानको बारेमा कसरी जानुपर्ने हो भन्ने मेरो मनको कुरा है गलत हुनसक्छ कसरी जानु पऱ्यो भने अब सबै कुरो बाघहरू अब हाम्रो मुखारन्तीहरूले सबै सरहरूले सबै पहिला धेरै जुत्ता फटाउनु भयो हाम्रो इन्द्रदा दाइ जस्तो व्यक्तिहरू कतिजना सरसुहा हुनुभयो होइन अझै कति सुहा हुन्छ होइन यो कसले गर्दा भन्दाखेरि त विचार सानो युवाखाले गर्दा रहेछ नि त उनीहरूले गर्दा हामी पछि परेको रहेछौँ नि त होइन त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब युवा भनेको एउटा पहिचानविहीन व्यक्तिहरू उहाँहरू तर विचार अब हामी नै हौँ राजा अब हामी नै मुख्य भएर उहाँहरूले चाहिँ अगाडि बढिराख्नु भएको छ ठिक छ उहाँहरूलाई एउटा हामीले पहिचानवादी अझ सिकाउनु नजानेको हो कि उहाँहरूले नबुझ्नु नबुझ्नु भएको हो कि त्यसमा एकदमै ठिक छ होइन उहाँहरूलाई धन्यवाद नै दिनुपर्ने हुन्छ त्यस कारणले अब हामीले के गर्नुपर्ने भयो भने विवाद कहाँनिर आएछ भने म पनि धेरै अहिले यो रिसर्चको बारेमा यसो हिँडुल गर्दाखेरि मेरै छिमेकीहरू पनि हुनुहुँदो रहेछ दाइ तपाईँ के हो कास्ट के हो तपाईँको राई भन्नुहुन्छ भन्दाखेरि सँगसँग सिसुवाबाट आएको म सिसुवाली राई हो म भन्छ मलाई त यहाँ बेलबारीतिर बेतानतिर सँगसँग आएको सिसुवाली राई भन्नु अनि तपाईँको मेन चाहिँ के रहेछ त भन्दाखेरि म चाहिँ खास मेहान रहेछु भनेर भन्नु उहाँले होइन म मेहान रहेछु भनेर भन्नु मेहान रहेछु भन्नु साथ चाहिँ मैले के भने तपाईँहरूको मेहानको पनि छ है त्यहाँ चाम्पाङको पनि छ है त्यहाँ बान्ताको पनि छ है त्यहाँ कुलुङको पनि छ है त्यहाँ सुनारको पनि छ है त्यहाँ सबैको छ आफ्नो आफ्नो यसरी आउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई मेहान त दुईवटा पो छ अरे त भनेर भन्नुभयो मलाई मैले भन्नुको कारण दुईवटा भनेपछि मैले कुरो बुझिहालेँ एउटा मेहान चाहिँ युएखालाई साथ दिनु जानु भएको रहेछ युएखा भएर हिँड्नु भएको रहेछ एउटा मेहान चाहिँ बिचरा कता जाउँ भएर आफ्नो यता पहिचानमा छैन त्यस कारणले अब हजुर मेहान होइन मेहानमा जानुपर्छ म अब हाम्रो तोसिल हुन्छ यस्तो हुन्छ लानुपर्छ र उहाँलाई म ल्याउने क्रममा पनि छु होइन त्यस कारणले अब हामी हाम्रो बान्तवा बान्तवाको म के कुरा सुन्छु भने हाम्रो पृथ्वीराज मुकारुङ सरहरू धेरै अगाडिको हुन् उहाँ त बान्तवा बान्तवाबाट त बान्तवामा अस्ति मलाई हिजो अस्ति मलाई जस्तो लाग्छ मलाई उहाँको जनसङ्ख्या त 4000 होइन 4066 4066 के हजुर के लाटो सोच्दा होइन नि लाटो मान्छे हो नि कार्य पनि डर हिँडेको मान्छे तपाईँ जस्तो व्यक्तिको पछाडि जम्मा 4000 रहेछ हेर्नुहोस् है त्यस कारणले मलाई के सेन्स लाग्थ्यो भने अलिकति फरकै रहेछ हामीमा त पहिचान बुझ्न नबुझ्नु त हामी पछि नै रहेछौँ भनेर मैले यसो बुझेँ क्यालकुलेसन गरेँ बान्तवा भाषा कहाँ पढाउँछ भने सिक्किममा पढाउँदैछ अहिले किन सिक्किममा पढायो भने यो खाले चाहिँ यो हाम्रो भाषा है यो हाम्रो भाषा पढ्नुपर्छ भनेर चाहिँ सिक्किममा बान्तवा भाषा पढाउँदैछ दार्जिलिङ सिक्किममा बान्तवा भाषा पढाउँछ यो खाले यो हाम्रो भाषा भनेर त्यस कारणले अब यो खा कहाँ कमजोरी हुँदैछ भने मेरो गलत हुनसक्छ यो खालाई किन कमजोरी हुँदैछ भने यो खाको जनसङ्ख्या घट्दैछ कसरी घट्दैछ भने अब मेहाङ यो खामा थियो मेहाङले अलिअलि बुझ्न थाल्यो मेहाङमैतिर आउनु थाल्यो बान्तवा यो खामा थियो बान्तवा बुझ्नु थाल्यो आफ्नै भाषामा आउनु थाल्यो कुलुङ युवाखामा अलिअलि थियो ऊ पनि अब कुलुङमै आउन थाल्यो होइन चाम्ली युवाखामा थियो चाम्ली पनि आफ्नै भाषामा आउनु थाल्यो यो कारणले गर्दा अब हाम्रो अहिले सपोर्ट कहाँनिर हामीलाई पुग्छ भने अब हामीले धेरै जुत्ताहरू फटायो चप्पलहरू फटायो हामीले भन्दा पनि हाम्रा अग्रस्तहरूले फटाउनु भयो त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ के गरौँ भन्ने मेरो लाग्छ अब अहिले भनेको मेहाङको 100 अथवा 50 कुलुङको 50 चाम्लिङको 50 बान्तवाको 50 गरेर 400-500 बोकेर उनीहरू युवा भनेको न हो कि होइन युवा त थियो न हो कुलुङ 10 होइन थुलुङ 10 सुनर 10 हो कि होइन भन्नुहोस् न बान्तवा 10 मैले यति भएर न युवा भनेको हो नत्र युवा त चन्द्रमा देखि सिधै झरेको त होइन त उनीहरूको भाषा के हो पहिचान के हो उनीहरू कहाँबाट आउनुभएको होइन त्यस कारणले गर्दा चाहिँ उहाँहरूले हामीलाई भ्रममा पुसाइराख्नु भएको छ हामी भ्रममा अब धेरै हिँड्नु हुँदैन किन यो मेरो चाहिँ एउटा
सल्लाह सुझाव यो मैले चाहिँ यहाँ लिनु खोजेको मैले जति बुढो पाखाहरुलाई म के भन्छु भने हामीले जति गर्न गरिसक्यौं अब चाहिँ हामी यो मौखिकतिर मात्र गयो अब लिखिततिर जाउँ कि भन्ने मेरो चाहिँ योजना लिखिततिर भनेको चाहिँ अब हामी चाहिँ मुक्ततिर जानु पर्छ कि के हो यो हैन सरकारलाई चाहिँ अब यसरी गर्न पर्यो हाम्रो परिचय चाहिँ भिन भयो हामी भनेर चाहिँ यसमा जानु पर्छ होला भन्ने मेरो चाहिँ एउटा सानो छ त्यसकारणले गर्दा सबै जना आफ्नो तरिकाबाट चाहिँ अब यो खापनी अलिकति अहिले त कमजोरै छ किनकि सबै जनाले आफ्नो आफ्नो व्यक्तित्वले थाले नि त यो यो खापबाट हामी चाहिँ हामी कुलुङ